दिवंगतहरूको सद्गतिको कामना गर्दै ललितपुरमा दुर्गति परिशोधन मण्डल पूजा र पाठ कार्यक्रम सम्पन्न भएको छ बिहिबार पूजा विधि अध्ययन समितिको आयोजनामा दिवंगत भएकाहरूको सुगतिको कामना सहित दुर्गति परिशोधन मण्डल पूजा र पाठ कार्यक्रम गरिएको छ त्यसक्रममा गुरूजूहरूबाट एक लाख पच्चीस हजार धारणी पाठ गरिन्छ किम्बदन्ती अनुसार साक्यमुनि भगवान बुद्ध असार पूर्णिमाको दिन स्वर्गमा आमा महामाया देवीको गुणलाई स्मरण गरी वहाँलाई अभिधर्म देशना सुनाउन देवलोकमा जानुभएको थियो देवलोकमा बुद्धलाई देखेपछि राजा इन्द्रले आफ्नो मिल्ने साथी विमलमणि प्रभा नर्कलोकमा रहेकोले उनलाई नर्कबाट मुक्त गर्ने उपाय बताउन बुद्धसँग आग्रह गर्नुभयो साक्यमुनि बुद्धले दुर्गति परिशोधन मण्डल बनाएर बिचमा साक्यमुनि बुद्धको स्थापना गरी दुर्गति परिशोधन मण्डलामा पूजा लक्ष्य चैत्यको निर्माण र दुर्गति परिशोधन धारणी पाठ गरेकमा तत्काल नर्कलोकबाट मोक्ष प्राप्त भई मनुष्य मनुष्ययोनिमा जन्म हुने कुरा इन्द्रलाई बताउनुभयो बुद्धको उपदेश अनुसार इन्द्रले स्वर्गलोकमा नै दुर्गति परिशोधन मण्डल बनाई पूजापाठ गर्न लगाउनुभयो सो पाठले उहाँको साथीले नर्कलोकमा भोगिरहेको दुःखबाट मुक्त भई मनुष्यलोकमा जन्म लिएको जनविश्वास छ यसरी देवराज इन्द्रले मृत्यु भए नरकलोकमा दुःख भोगिरहेको साथीलाई उद्धार गरेको स्मरणमा पवित्र दुर्गति परिशोधन मण्डल पूजाको प्रारम्भ भएको मानिन्छ नेपाल एक धार्मिक परम्परा र संस्कृति तथा संस्कारले भरिएको देश हो त्यसैले त यहाँ पाइला पाइलामा मठ मन्दिर देवालयहरू रहेका छन् जसले हरेक नेपालीलाई सत्कर्म गर्न प्रेरणा प्रदान गरिरहेको छ तर अहिले पश्चिमा संस्कार र युवा संस्कृति भने क्रमशः नेपाली परम्परा संस्कृतिमा हावी हुँदै गइरहेको छ आजका युवा युवायुवतीहरू नेपाली संस्कृति भन्दा विदेशी संस्कृतिमा रमाउन थालेकोले नेपालीपन क्रमशः बिलाउँदै गइरहेको छ यस्तो समयमा नेपाली चाडपर्वले वर्षमा एकचोटि भए पनि यस्ता सत्कर्म गर्न प्रेरणा दिइरहेको छ यस्तो संस्कार र पर्वलाई संरक्षण गर्नु आजको आवश्यकता हो Mountain Television SD Kalagi Pralisha Sakyoko, Report.